सुटुका छुरी राल साउजी, यो किताबलाई कतिसम्म दिन सक्नुहुन्छ? यसको 800 रुपियाँ। 800 रुपियाँ महँगो भएन साउजी? 400 मिल्दैन साउजी? अह, मिल्दैन। तपाईँ चाहिँ किन हाँस्नु भएको? अघि मैले त्यो किताब 600 माग्दाखेरि नदिएको, तपाईँलाई 400 दिन्छ त। सरी। ओके थ्याङ्क्स, सायद तपाईँलाई दिएन होला, तर साउले मेरो अनुहार हेरेर मलाई दिइहाल्छ। दिए राम्रै भयो नि। ल साउजी, म लास्ट रेट भन्छु, 500 दिनु साउजी। ल, के कुरा गर्नुहुन्छ? दाल चामलको पसल हो र भाउ थपघट गर्नलाई? यो त किताब पसल हो, फिक्स रेट हुन्छ, बुझ्नुभयो? ह, आइडेन्टी कार्ड कहीँ? यो कहीँ अहिलेको केटीको त होइन यो? एक्सक्युज मी, के यो काम तपाईँको हो? लिनुहोस्। हो, कहाँ छोडेछु? तपाईँले अघि पुस्तक पसलमा छोड्नु भएछ। थ्याङ्क यू सो मच। तपाईँलाई त्यो किताब एकदमै अर्जेन्ट छ कि क्या हो? लिनु त पर्थेन, तर त्यो सौजीले 800 कममा दिनै मानेन। त्यसो भए 600 लिनुहुन्छ तपाईँले? लिन्छु नि, पाएँ भने। पक्का? पक्का। साँच्चै? खैदिनु 600, म भर्खर गरेर ल्याइहाल्छु। तपाईँ मेरो पनि टिकट काटेर भित्र बस्दै गर्नुहोस्, म यु गएँ यु आएँ। ओके, बाई बाई साउजी। म फेरि त्यो किताब लिन आएको होइन, म 600 दिन्छु, दिनुहोस् है साउजी। मिल्दैन भनेको, अघि भने आएँ नि मैले। ह्या साउजी पनि, मिल्दै मिल्दैन। मिल्दै मिल्दैन भन्छु। 800 नै? एकदम 800 नै चाहिन्छ साउजी पनि। ल ल राख्नु, अब आफ्नो खल्तीबाट 200 जाने भयो, गफ दिइहाल्यो, अब मिल्छ? अब मिल्यो, ल लिएर जानुहोस्। थ्याङ्क यू साउजी है, थ्याङ्क यू, धन्यवाद।
लिनुहोस् तपाईँको किताब। अरे साँच्चै के लिएर आउनु भएछ? त्यो पसलको दाइले छसेमा दे भन्दा मान्दै मानेन, तर तपाईँले कसरी ल्याउनु भयो? यही त मेरो खुबी छ, अनि यो किताब तपाईँको एक्जामको लागि एकदमै जरुरी थियो होइन? अब आनन्दसँग पढ्नुहोस्, फेरि यति धेरै नपढ्नुहोस् कि एक्जाममा सबै भुल्नु होला। तपाईँ त एकदमै फ्र्याङ्क हुनुहुँदो रहेछ, अबको यो यात्रा त सजिलैसँग कट्ने भयो। बाई द वे, मेरो नाम अञ्जली हो, अनि तपाईँको? सुरज। तपाईँले यो किताबलाई एकदमै ध्यान दिएर पढ्नुभयो किन? मैले पनि तपाईँले जस्तै डाक्टर बन्नको लागि एमबिबिएसको इन्ट्रान्स दिँदैछु। ए हो र, मलाई त विश्वासै लागेन। यो कुरा तपाईँले पहिले नै किन भन्नु भएन? गाह्रो नमान्नु होला, म एउटा साधारण परिवारमा हुर्केको व्यक्ति हुँ, पिउनको छोरा डाक्टर कसरी हुनसक्छ? यसै कारण म सबैसँग यो कुरा लुकाउने गर्थेँ। एमबिबिएसको पढाइ लेखाइ गर्न निकै गाह्रो रहेछ। मेरो बुबाआमा एउटा बस दुर्घटनामा मृत्यु हुनुभयो। मैले निकै दुःख गरेर बिएससी पास गरेँ, त्यसैले यो किताब तपाईँको साथमा थियो, एकैछिन पढेँ। सरी, लिनुहोस् तपाईँको किताब हो, प्लिज लिनुहोस्। होइन होइन, भइहाल्यो, तपाईँले पनि पढ्दा हुन्छ। ओहो, 12 बजिसकेछ, हेर त। त्यही त, कस्तो ढिलो काठमाडौँ ल्याइपुऱ्यायो, अब के गर्ने होला? असाध्यै, तिम्रो कोही छ यहाँ काठमाडौँमा चिनेको मान्छे? अहँ, कोही हुनुहुन्न। तपाईँको? मेरो पनि कोही छैन। अब के गर्ने? तपाईँको पनि? भोलि एक्जाम छ। ओहो, अब कहाँ जाने यति राति? त्यही त, यो बसले गर्दाखेरि ढिलो भएको हो नि त। अनि होटलमा जाने कि? बरु छिटो गर। साउजी, एउटा रुम चाहिएको थियो, खाली छ होला? कहाँबाट आउनु भएको तपाईँहरू? बुटुलदेखि। एउटा रुम चाहिँ खाली छ जस्तो छ होइन, त्यो पनि डबल बेडमा छ, फेरि तपाईँहरूलाई चल्छ कि चल्दैन? हुन्छ हुन्छ, चल्छ, हामी म्यानेज गरिहाल्छौँ नि। हुन्छ, दिनुहोस् साउजी। ठिक छ, यो फर्म अनुसारको चाहिँ यहाँ भर्नुहोस् होइन, अनि रुमको चाहिँ 500 रुपियाँ लाग्छ है। हस् साउजी, अलि त आउनुहोस् न, तिन सयमा हुँदैन? होइन होइन, भइहाल्यो साउजी, भइहाल्यो भइहाल्यो। ल ठिक छ, यो 5 नम्बर रुम चाहिँ खाली छ, अनि यो ढोकाको साँचो चाहिँ अलिकति जाम छ, मिलाएर गर्नुहोला। ल जाउँ। ल हेर, त्यो साउजुल त भन्दै थियो 2 बेड छ भनेर, कस्तो दाँतेको, एउटा मात्रै बेड छ, अब के गर्ने?
यसो गरौँ, तपाईँ यहाँ सुत्नुहोस्, म चाहिँ यहाँ सुत्छु। ओके हुन्छ। ल, आफ्नो लागि त यही सोफा नै बेड हुने भयो। हो, भोलिको एक्जाम छ, तयारी गर्नै पर्यो।
अञ्जली तिम्रो एग्जाम कस्तो भयो? मेरो त एकदमै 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 राम्रो भयो। अनि तिम्रो नि? मेरो पनि एकदमै राम्रो भयो। यो सबै तिम्रो देन हो। जाउँ हामी घर, आजै फर्किनु पर्छ। आजै जानु पर्छ? फेरि होटलमा बेकार फाल्तु बसेर के गर्ने? जाउँ बा आजै। ठिक ठिक, तर एग्जाम चाहिँ एकदम राम्रो भयो है। हजुर दाइ, 7 नम्बर रुम। सजी रुम बुझाइ दिनुस् त। अनि दाइ का ल ल ल त्यो 3 नम्बर रुममा चाहिँ फोन गरिरहेको थियो साथीले, त्यो चाहिँ अलिकति प्याक होला जस्तो छ है दाइ। ल 4 नम्बरमा राम्रोसँग पानी आउँदैन, त्यो याद गरेर उ गर्नु ल। क्यार दाइ, म भोलि हजुरलाई त्यो गर्छु कि दाइ। के छ मानव धन्दा? केही छैन। ठिक छ होइन? चेक गरौँ। गर्नुहोस्। हो हो, केही छैन। तिमीहरू गएर चेक गर। हजुर। अनि म पनि चेक गरौँ, ठिक छैन त? ए फोन राख, फोनमा कुरा किन गरिस्? चेक गर्नु दे। मासल त्यसै आजसम्म हेर्नु छैन, कस्तो टेन्सन गरायो। फोन लाग्दैन यार। त्यो दाइलाई चिनेको थिएँ, ओखो बिताउने भयो यार, कस्तो टेन्सन यार। कता माथि माथि कता अञ्जली छिटो गर, आज 8 बजेको नाइट बसको टिकट छ, फेरि ढिलो हुन्छ। ए हुन्छ। ल यो तिम्रो किताब पनि। हुन्छ। गाडी छुट्यो भने फेरि यहीँ बस्नुपर्छ, अलि छिटो गर अञ्जली। के भयो अञ्जली? खै के भयो? म हेरिदिन्छु, यसो आँखा खोल त, आँखा खोल न। हामी बुटुलदेखि आएको छ। किन बुटुलमा कोठा पाएन अनि यहाँ कोठा पाउँछ भनेर आएको? त्यस्तो केही पनि होइन सर, तपाईँ भ्रममा पर्नु भएको छ सर। मेरो आँखाले देखेको कुरा भ्रममा पर्यो? गयो श्रीमती? होइन सर, मेरो साथी हो सर। हामी मेडिकल कलेजको इन्ट्रान्स दिन हो सर, हामी मेडिकल कलेजमा इन्ट्रान्स दिन आएका हौ सर। तपाईँले हाम्रो श्रीमती होस् अथवा गर्लफ्रेन्ड होस्, यो कुरा यहाँ होइन। प्रहरी चौकीमा गएर सब छानबिन हुन्छ, यहाँ भन्ने होइन। हिँड प्रहरी चौकी। हाम्रो कुरा त सुन्नु सर, हाम्रो आइडी। प्लिज सर, कुरा सुन्ने होइन, मैले भनिसकेँ कुरा सुन्ने चौकी। सलाई विषय नलागे, परिस्थिति हेर्न सक्नुहुन्छ सर। प्लिज सर, हिँड भन्या। प्लिज सर, हाम्रो कुरा त सुन्नुहोस्। होटलमा मानव व्यापार सर, तो सर सुन्नु न, सर सुन, यसो म यहाँ के सुन्नु सर। जुन दिनदेखि तेरो फोटो पत्रिकामा निस्क्यो, त्यो दिनदेखि छिमेकीहरूले हामीलाई थुकेका छन्। यसमा मेरो केही गल्ती छैन आमा। म तेरो आमा होइन, तेरो आमा त मरिसके। म सौतिनी आमा भए पनि तँलाई हुर्काए बढाए गरेर ठुलो बनाए, अब त मेरो छोरीको भविष्यको कुरा छ। तेरो कारणले गर्दा मेरो छोरीको इज्जतमा दाग लाग्न सक्छ, तँ यो घरबाट निस्किहाल, निस्किहाल भनेको सुनिनस्। आमा मेरो कुरा त सुन्नुहोस् आमा। के हेर आमा, मेरो कुरा a
मैले गर्दा आज अञ्जेललाई यस्तो आपत आइपर्यो। हे भगवान्, अब के गर्ने? अञ्जलीको लागि केही गर्नै पर्छ, गर्नै पर्छ। अञ्जली, जे भयो त्यसलाई भुलिदेऊ, पुरानो कुराहरू सम्झेर दुःखी नबन। यो संसारमा नराम्रो देख्ने मान्छेले कसैलाई राम्रो देख्न सक्दैन। तिम्रो दुनियाँमा कोही छैन त के भयो? म तिम्रो साथमा छु। हेर अञ्जली, हिँड, मेरो घरमा जाउँ प्लिज। अञ्जली, अञ्जली प्लिज, अञ्जली हिँड, मेरो घरमा जाउँ, हिँड। म एउटा साथीको नाताले तिमीलाई भन्दैछु, प्लिज अञ्जली। जाउँ हिँड, मेरो घरमा जाउँ, हिँड अञ्जली प्लिज। अञ्जली, मैले उनको मान, आऊ मेरो घरमा जाउँ। ल, घर पनि आइपुग्यो। आऊ अञ्जली, आऊ, यही मेरो घर हो अञ्जली। यो घरलाई आफ्नै घर सम्झे हुन्छ। जाउँ, भित्र जाउँ। ओहो अञ्जली, कति धर्म कर्ममा व्यस्त भनेको। तपाईँ आउनुभयो। लौ, यो तिम्रो एप्लिकेसन फर्म। यो के गरेको? अर्को फर्म खै त तिम्रो लागि। एउटा घरमा एउटै डाक्टर काफी हुन्छ होइन? मजाक नगर न, मैले सिरियसली सोधेको हो। तिमीले जसरी सोधे पनि यो कुरा साँचो अञ्जली। फर्म ल्याउन त कुनै गाह्रो थिएन, किनकि इन्ट्रान्समा हामी दुईजनाको नाम निस्केको थियो। हामी दुईजना मध्ये एकजना मात्र डाक्टर बन्न सक्छौँ, र यो घर धुटो राखेर जुन लोन आयो त्यो लोनको पैसाले हामी दुवैजनाको अध्ययन र डिपोजिट हुन सक्दैन। यसकारण मैले तिम्रो लागि मात्र एप्लिकेसन फर्म लिएर आएको हुँ। यो पैसाले तिमी पढ, म पढ्न सक्दिनँ। म पढेँ भने मेरो स्वास्थ्य हुनेछ। तिमी पढेर डक्टर बन्यो भने तिमीलाई यस घरमा ल्याउनु मेरो सफलता हुनेछ। यसकारण तिमी पढ्नेछौ र डक्टर बन्नेछौ, मेरो सपनालाई तिमीले पुरा गर्नेछौ। पुरा गर्छौ होइन अञ्जली? के सोचिरहेकी अञ्जली? त यति धेरै स्वार्थी नबन। तेरो कारणले गर्दा आज सूरज डक्टर हुनुबाट वञ्चित भएको छ। आफ्नो स्वर्गीय बाबु आमाको सपनालाई भन्दा पनि तेरो सपनालाई, तेरो इच्छालाई महत्त्व दिएको छ। हेर अञ्जली, यति धेरै माया गर्ने साथी जीवनमा कहिले पाइँदैन। तँलाई यति धेरै माया उसले गर्दछ भने के तैँले पनि उसको मायालाई स्वीकार गर्न सक्दिनस्? यदि तँलाई सुरजको अलिकति पनि माया लाग्छ भने उसको बाबुआमाको सपना पुरा गर्न सहयोग गर। सुरजलाई डक्टर हुनुबाट वञ्चित नगर, यो उसको अधिकार हो। आफ्नो सट्टामा तँलाई डक्टर बनाउन खोज्नु उसको महानता हो। यसको कारण तँ उसको जिन्दगीबाट टाढा हुनै पर्छ। अहिले उसँग टाढा रहनुपर्छ।
मलाई धोकेबाज नसम्झ, मलाई माफ गर्दे सुरज, आई एम सॉरी। अञ्जलि, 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 अञ्जलि। अरे अञ्जलि, एका बिहानै यहाँ किन बसेकी? थ्याङ्क्स गॉड, मैले तिमीलाई कहाँ कहाँ खोजिन, झन् आज काठमाडौँ जाने भनेको होइन, ढिलो भइसक्यो, लास्ट गाडी 11 बजीसम्म मात्र छ, जाउँ हिँड। म अब काठमाडौँ जान सक्दिनँ सुरज, म स्वार्थी हुन सक्दिनँ। तिम्रो बाबु आमाको सपनालाई कुल्चेर म डाक्टर बन्न सक्दिनँ। डाक्टर बन्ने केवल तिमीलाई मात्र हक छ, तिमीले मलाई डाक्टर बनाउनु तिम्रो महानता हो। मेरो भावनालाई बुझ्ने प्रयास गर। मलाई भावना सावना केही थाहा छैन, फेरि यस्तो भावना बुझ्न जाने मान्छेले मलाई पहिले नै छोडेर गएकी भए हुन्थ्यो नि। किन साथीको माया दियो मलाई? किन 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 मेरो भावना र विश्वासमाथि खेलवाड गर्यो? किन किन टाढा गएनौ मेरो जिन्दगीबाट? किन गएनौ? किन गएनौ? किन त्यही त गर्न खोजेकी थिए सुरज, तर सकिन। तिम्रो कारणले गर्दाखेरि आजको सूर्यको बिहानी किरण देख्न पाएँ, सिर्फ तिम्रो कारणले। यदि मेरो मायाले तिमीलाई यो संसारबाट छिन्न खोज्छ भने गर्दिन म तिमीलाई माया, गर्दिन गर्दिन। तिमीले यो कदम उठाउनु भन्दा अगाडि यो साथीको बारेमा केही पनि सोचेन? यो तिम्रो साथी तिमी बिना एक पल पनि जिउन सक्छ? त्यसैले त आज तिम्रो आँखा गाडी छु सुरज, मैले भनेको मान, म डाक्टर बन्न सक्दिन, तिमी यहाँबाट जाऊ प्लिज, जाऊ सुरज प्लिज। ठिक छ, म जान्छु या जाँदिन आफ्नो ठाउँमा छ, तर अब आइन्दा तिमी कहिले पनि मेरो अगाडि नआउनु। आजदेखि तिम्रो बाटो अलग र मेरो बाटो अलग। सुरज, तिमी मलाई यति धेरै किन माया गर्छौ? म डाक्टर बन्छु सुरज, तिम्रो सपनालाई पुरा गर्छु। जब तिमी छाउन थाल्यो, सपनैमा जब तिमी आउन थाल्यो, हो आँखामा जब तिमी छाउन थाल्यो, सपनैमा जब तिमी आउन थाल्यो, थाहै नपाई तिमीले मेरो दिल सुटुक्क चोरेर लग्यो, मेरो दिल सुटुक्क चोरेर लग्यो। जब तिमी छाउन थाल्यो, सपनीमा जब तिमी आउन थाल्यो, हो आँखामा जब तिमी छाउन थाल्यो, सपनीमा जब तिमी आउन थाल्यो, थाहै नपाई तिमीले मेरो दिल सुटुक्क चोरेर लग्यो, हो मेरो दिल सुटुक्क चोरेर।
मुटुले जब मुटु फिट्न थाल्यो पिरतीले जब बास गर्न थाल्यो मुटुले जब मुटु फिट्न थाल्यो पिरतीले जब बास गर्न थाल्यो थाहै नपाई तिमीले मेरो दिल सुटुक्क चुरेर लग्यो मेरो दिल सुटुक्क चुरेर यो मौसम यो बहार अब हाम्रो साथी भयो यो मौसम यो बहार अब हाम्रो साथी भयो यो आकाश यो धरती हाम्रो मायाको साक्षी भयो यो दिलमा तुजल बास बस्न थाल्यो मुटुको ढुकढुकी बढ्न थाल्यो यो दिलमा तुजल बास बस्न थाल्यो मुटुको ढुकढुकी बढ्न थाल्यो थाहै नपाए तिमीले मेरो दिल सुटुक्क चोरेर लग्यो मेरो दिल सुटुक्क चोरेर लग्यो आँखामा जब तिमी छौन थाल्यो सपनीमा जब तिमी आउन थाल्यो हो आँखामा जब तिमी छौन थाल्यो सपनीमा जब तिमी आउन थाल्यो थाहै नपाई तिमीले मेरो दिल सुटुक्क चोरेर मेरो दिल सुटुक्क चोरेर लग्यो मेरो दिल सुटुक्क चोरेर लग्यो मेरो दिल सुटुक्क चोरेर लग्यो अञ्जली काठमाडौँ काठमाडौँ हो आउनुहोस् आउनुहोस् चढ्नुहोस् सिट खाली छैन भाइ आउनुहोस् ल ठीक छ अञ्जली जाऊ अञ्जली
सूरज, आज मेरो कलेज को पहिलो दिन, यहाँ एकदमै एक्लो महसुस करे। आज को दिन सर र साथीहरुकै परिचयमा व्यस्त भयो। पढाई खासै भएन, सायद भोलिदेखि राम्रोसँग पढाइ सुरु हुन्छ होला। मलाई यो कलेजमा आफूलाई देख्दा सपना जस्तै लागिरहेछ। मैले कहिले पनि सोचेकी थिइनँ कि म कुनै दिन एमबिबिएसको विद्यार्थी हुन्छु भनेर। यो सबै तिम्रो देन हो सूरज। थ्याङ्क यू सूरज। सूरज, आफ्नो ख्याल राख है। टेक केयर। अञ्जली, अञ्जली, साथीलाई धन्यवाद दिनु पर्दैन। म त एउटा साथीले अर्को साथीलाई गर्नुपर्ने दायित्व मात्र पुरा गरेको हुँ। थ्याङ्क्सै कुरा गर्ने हो भने मैले तिमीलाई दिनुपर्छ, किनकि तिमीले मेरो प्रस्तावलाई स्वीकार गरी एमबिबिएस पढ्न गयौ। म त्यो दिनको प्रतीक्षामा छु जब तिमी 5 वर्षपछि डाक्टर बनेर यहाँ आउनेछौ अनि यो ठाउँको दुःखी गरिब जनताहरूको सेवा गर्नेछौ। त्यति बेला मेरो खुसीको कुनै सीमा रहने छैन। म तिम्रो सपनालाई अवश्य पुरा गर्नेछु सूरज, अवश्य। तर 5 वर्षसम्म तिमी बिनाको जीवन कसरी बिताउँ सूरज? म कहाँ तिमीदेखि टाढा छु र आँखा चिम्लेर महसुस गर त। अञ्जली, म तिमीले आँखाको नानीमा छु अनि हर सपनीमा पनि। हेलो, गुड मर्निङ सूरज। अञ्जली, ह्याप्पी भ्यालेन्टाइन। ओहो, मलाई त थाहै थिएन। सेम टु यु। विस गरेर मात्र कहाँ हुन्छ? तिमी मलाई भेट्न आउँदैनौ? हेर न, हामीले नभेटेको पनि 6 महिना भइसक्यो। अब त 6 महिना पनि 6 वर्ष जस्तो लागिसक्यो। त्यसैले सूरज, तिमी मलाई भेट्न आउँछौ नि होइन? स्वयम्भूमा बेलुका 4 बजे हुन्छ? अवश्य आउनेछु, अवश्य। ओके, बाई बाई। Thank you.
भन्ने कुरा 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 उनलाई भनिदेऊन हे हे ए हावा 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 मेरो मनले कुबेथा बेथा बेथा उनलाई सुनाइदेऊन हे हावा मेरो मनको कुरा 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 उनलाई भनिदेऊ न हे हे फुलै फुलको बगैँचामा फुल्ने पो हौ कि फुलै फुलको बगैँचामा फुल्ने पो हौ कि मेरो मनको ढुकढुकीमा बस्ने पो हौ कि उनलाई सोधिदेऊ न ए हे हे ए हावा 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 मेरो मनको कुरा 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 उनलाई भनिदेऊ न खोला नाला झरनामा बग्ने पो हौ कि खोला नाला झरनामा बग्ने पो हौ कि आँखाका नानी भित्र लुक्ने पो हौ कि उनलाई सोधिदेऊ न हे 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 ए हावा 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 मेरो मनको कुरा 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 उनलाई भनिदेऊ न हे हे ए हावा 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 मेरो मनको कुरा कुरा लाई भनी देऊ न हे हे स्वयम्भू मन्दिर यही होइन भाइ हो हजुर यही हो स्वयम्भू मन्दिर सर यहीँ रोकु सर ल ल भाइ रोक रोक आइसकेँ ल हुन्छ सर यसो साइड लगाएर रोकिदिन्छु सर भाइ कति भयो पैसा 300 रुपियाँ दाइ 300 रुपियाँ दुई सयमा हुँदैन भाइ कहाँ हुन्छ र दाइ अब पेट्रोलको भाउ नै बढिसक्यो पहिला कहाँ 60 रुपियाँ पाउने अब 125 भइसक्यो भाइ मिलाऊ ल ल कति सक्दो मिलाऊ थ्याङ्क यू भाइ ओके बाई बाई Ooh.
सूरज आई एम सरी म तिमीलाई भेट्न आउन सक्दिन किनकि तिमी मेरो लायक छैनौ मैले यही क्याम्पसमा मेरो हैसियतसँग मिल्ने एकजना डाक्टर साथी पाएको छु जो हामी एक आपसमा थाहै नपाई नजिक भयौँ र एकअर्कालाई माया गर्छौँ नहीं अञ्जली तिमीले धोका दिन सक्दिनौ तिमी छौ यो दिलमा
आसमा हुन्छौ तिमी मलाई छोडी गए पनि आफैलाई भुली तिम्रो यादमा तडपिन्छु हो आफैलाई भुली तिम्रो यादमा तडपिन्छु यो दिल तिमी बिना मन्दै मन्दैन यो दिल तिमी बिना मन्दै मन्दैन तिमीलाई सम्झी तिम्रै यादमा तडपी तिमीलाई सम्झी तिम्रै यादमा तडपी अरू केही सोच्दैन यो मेरो दिल हो अरू केही सोच्दैन यो मेरो दिल यो दिल तिमी बिना मान्दै मान्दैन लाइफमा एउटा ट्याक्सी जान्छ त अर्को आउँछ ब्रो यो गर्लफ्रेन्डहरू भनेको पनि त्यस्तै हो के व्हाट से यु आर सिक हट तिमी त्यही गरेर होइन मलाई छ बजे सिटी बुझाउने आयान त्यो जमाना गयो जहाँ मायाको लागि मर्ने र बाँच्ने कुराहरू हुन्थ्यो यदि उसले मलाई नाइ भन्यो भने म मर्नु र बाँच्नुको कुनै अर्थ नै रहँदैन तिम्रो नाम अभियान मिस्टर मिशन अभि तिमीले मसँग केही लुकाएको त छैन नि है अभियान रेवाको बोयफ्रेन्ड थियो म होइन मैले नै ल्याएको तपाईँलाई यहाँ हिजो मेरो नै गाडीले ठक्कर दिएको थियो तपाईँलाई बाई द वे आइम पूजा सिस्टर कस्तो छ अहिले उहाँलाई एकदमै ठिक छ उहाँलाई डक्टर साहबले डिस्चार्ज गरिसक्नु भयो उहाँ अब घर जान सक्नुहुन्छ थ्याङ्क यू वेलकम आइम सरी मेरो कारणले गर्दा आज तपाईँले दुःख पाउनुभयो प्लिज फर्गिभ मी यसरी म अञ्जलीलाई भेट्न काठमाडौँ आएँ तर अञ्जलीले अरू नै डक्टरसँग बिहे गर्ने कुरा मलाई मेसेज मार्फत पठाइन् र मैले आफूले आफूलाई सम्हाल्न सकिनँ र नसाको सुरुमा लटकाउँदै हिँड्दा तपाईँको कारमा ठोकिन पुगेँ र मलाई त्यही कारले किचेर मारिदिनु भएको भए हुन्थ्यो किन बचाउनु भयो मेम साहब मलाई किन त्यसैले मलाई यही ठाउँमा छोडिदिनुहोस् मेम साहब म जहाँ जान्छु तपाईँले मलाई हस्पिटल ल्याएर जुन सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद धन्यवाद सिवाय म तपाईँलाई अरू केही दिनै सक्दिनँ मेरो लागि धन्यवाद नै काफी छ किनकि तिम्रो कुराले
मेरो दिललाई छोयो र मेरो दिलले यो भन्छ कि तिमी जस्तो मान्छेलाई कुनै पनि नारीले धोका दिन सक्दैन। अञ्जली यस्तो धोकेबाज निस्किन्छन् भन्ने कुरामा मलाई विश्वास नै लागेको छैन। सायद यो कुनै समय र परिस्थितिको खेल हुनसक्छ। त्यसको लागि तिमीले जसरी भए पनि अञ्जलीलाई एकपल्ट भेट्नै पर्छ। बरु म तिमीलाई सहयोग गर्छु। तपाईँले ठिक भन्नुभयो म्याम साहब। म अञ्जलीलाई भेट्न काठमाडौँ मेडिकल कलेजमा गएको थिएँ। एक्सक्युज मी सर। भन्नुहोस्। म अञ्जली थापालाई भेट्न चाहन्छु, कृपया बोलाइदिन सक्नुहुन्छ? ए हस्, एकैछिन म हेरेर आउँछु। हेर्नुहोस्, मैले उहाँलाई गएर भने अब सुरज भन्ने मान्छेलाई उहाँ भेट्नु चाहनुहुन्न, अब उहाँले चिन्नु पनि हुन्न रे, त्यसले तपाईँ जानुहोस्। तपाईँ के भनिदिनुहुन्छ सर? अब त्यही भनेको नि, उहाँले जे भन्नुभयो त्यसरी त बोलाइदिनुहोस्। उसको साथी सुरज आ भन्नुहोस् न। होइन, उहाँले भेट्नै चाहनुहुन्न रे भनेपछि मैले तपाईँलाई कसरी मैले अब भेट्न? प्लिज सर, हुँदै हुँदैन, बोलाइदिनुहोस्। तपाईँ आफ्नो बाटो जानुहोस्, यहाँ डिस्कस गर्ने काम छ। सुरज अब सदाको लागि मरिसक्यो अञ्जलीको लागि। यदि यो सुरज बिना अञ्जली बाँच्न सक्छ भने अञ्जली बिना पनि म बाँच्न सक्छु। म पनि नयाँ जब गरेर यही सहरमा बस्न चाहन्छु। जब? तिमी जब गर्ने अब? ल त्यसो भए भोलिदेखि नै तिम्रो जागिर पक्का, त्यो पनि म्यानेजरको पोस्टमा। भोलिदेखि नै जब रे, त्यो पनि म्यानेजरको पोस्टमा? तर कसरी? कसरी भने म अर्थात् पूजा यो सहरको सबैभन्दा ठुलो उद्योगपतिको एकलौटी बहिनी हुँ। तिम्रो बारेमा मैले दादासँग फोनमा सबै कुरा गरिसकेँ। उहाँले आज नै हामीलाई भेट्न बोलाउनु भएको छ। आजै? यस। ठिक छ, यस कम्पनीको लागि म 50 करोड इन्भेस्ट गर्नु तयार छु। यसको ह्यान्डलिङ जीके खकुरेलजी तपाईँले गर्नुपर्छ। ओके सर, यस कम्पनीबाट हामीलाई निकै फाइदा होला जस्तो छ। भेरी गुड। दादा? पूजा? उहाँ चाहिँ मेरो दाई। नमस्कार सर। नमस्ते नमस्ते पूजा, अनि उहाँ चाहिँ को? ओहो दादा, मैले हजुरसँग फोनमा कुरा गरेको थिएँ नि हाम्रो अफिसको लागि एउटा नयाँ म्यानेजर भनेर। हेलो, नाइस मिटिङ यु। थ्याङ्क यू सर। तपाईँ आजदेखि हाम्रो अफिसमा म्यानेजरको पोस्ट सम्हाल्नु। ओके सर। हाम्रो अफिसमा म्यानेजरको पोस्ट त कहाँ खाली छ र? शट अप! म्यानेजरको पोस्ट खाली छैन भने खाली गर्ने, आफ्नो कुर्सी खाली गर्ने, मेरी बहिनीले जे भन्छ त्यही सुन्ने। ओके, आउट आउट फ्रम हियर। बेवकुफहरू। थ्याङ्क यू दादा, आई लभ यु। आई लभ यु टु। थ्याङ्क यू सर। यु आर वेलकम। थ्याङ्क यू। मेम साहब, तपाईँलाई अचानक के भयो? थाहा छैन मलाई के भयो। जब तिमीसँग कुनै केटी नजिक भएर कुरा गर्न थाल्यो तब मलाई पीडा महसुस भयो र मेरो दिलमा चोट लाग्यो। मेम साहब, तपाईँ यो के भन्दै हुनुहुन्छ? म आफ्नो अफिसको स्टाफहरूसँग नबोले कोसँग बोल्ने? हामी सबै एउटै परिवार हौ। अबदेखि तिमी अफिसको कुनै पनि स्टाफ या बाहिरी कुनै पनि केटीहरूसँग कुरा गर्ने छैनौ र नजिक पनि जाने छैनौ। तिमी सिर्फ मसँग मात्र बस्नेछौ र मैसँग मात्र कुरा गर्नेछौ।
मैले अफिसमा काम नगरे म कसरी बाँच्ने? पैसा कहाँबाट आउँछ मेम सर? तिमीलाई जति पैसा चाहिन्छ म दिन्छु। पैसा मात्र किन, गाडी बङ्गला सबै भन। तिमीलाई कति पैसा चाहियो? 5 लाख, 10 लाख, 20 लाख या फेरि 30 लाख? सरी मेम साहब, म आफ्नो मेहनत र मजदुरीले खाने मान्छे हो मेम साहब। पूजा, मात्र पूजा भन मलाई मेम साहब। पूजा मेम साहब, पूजा, पूजा जी। सूरज, तिमी मात्र मेरो हो अबदेखि। तिमी हर समय मेरो सामु मात्र रहनेछौ। तपाईँले सिर्फ अफिसमा काम गर्ने कर्मचारी पैसाले किन्न सक्नुहुन्छ तर दिल किन्न सक्नुहुन्न, किनकि दिल बजारमा बेचिने वस्तु होइन, बुझ्नुभयो? दुनियाँको कुनै पनि धनी मान्छे अर्थात् तपाईँले मेरो दिल कुनै पनि हालतमा किन्न सक्नुहुन्न। म जाँदैछु पूजाजी, तपाईँ र तपाईँको यो घटिया अफिसलाई छाडेर। मैले तपाईँलाई के सोचेको थिएँ के पाएँ? हाम्रो अफिसमा काम गर्ने मान्छे, त्यस्ता मान्छेको लागि हामी किन टेन्सन लिने? त्यस्ता मान्छे हाम्रो अफिसमा कति आउँछन् कति जान्छन् हामीलाई के फरक पर्छ बहिनी? तिमी आफै मलाई फरक पर्छ दाई, मलाई फरक पर्छ। किन बुझ्नुहुन्न दाई, किन? मलाई सुरज चाहिन्छ दाई, मलाई सुरज चाहिन्छ। हो दादा, यत्रो वर्षपछि मलाई कोही मन पर्यो, कसैले मेरो दिललाई छोयो, मेरो दिलले पनि उसैलाई चाह्यो। दादा, आई एम इन लभ। यस दादा, आई एम इन लभ। म सूरज बिना बाँच्न सक्दिनँ। दादा प्लिज, मलाई सुरज चाहियो, प्लिज दादा, मलाई सुरज चाहियो। दाई, मलाई सुरज नै चाहिन्छ। हेर भाइ, त्यो सुरज तिम्रो लायक छ, म तिम्रो लागि त्यो सुरज जस्तो हजारौँ केटा लाइनमा लगाइदिन्छु। उसलाई भुल्देऊ भाइ, भुल्देऊ उसलाई। भुल्न सक्दिन म उसलाई, मलाई सिर्फ सुरज चाहिन्छ दादा, सुरज। यदि हजुर मेरो दादा हो भने प्लिज मलाई सुरज ल्याइदिनुहोस्। के हजुर आफ्नो बहिनीको लागि यति पनि गर्न सक्नुहुन्न?
दादा दादा म बाचा गर्छु त्यो सुरज तिमीलाई खोज्ने मलाई यहाँ किडन्याप गरेर ल्याउनुको कारण के हो मैले के बिगारेको छु तपाईँको मेरो केही बिगारेको छैन मेरो बहिनीको जिन्दगी बिगारिस् त सुरजलाई आफ्नोमा नोकरी दिएर यदि इज्जतले जिउन चाहन्छस् भने सुरजलाई म काली रहेछ नत्र तेरी श्रीमती बेद्वारा तेरो बच्चा अनाथ हुनेछ मालिक साहब तपाईँलाई अचानक यो के भयो यो सब तिम्रै कारणले हो तिम्रै कारणले गर्दा त्यो प्रताप सिंहले मलाई यस्तो हालत बनायो प्रताप सिंहले हो प्रताप सिंहले मैले तिमीलाई यस कम्पनीबाट निकालिसकेको छु अब तिमी मेरो कम्पनीमा काम गर्दैनौ तपाईँ यो के भन्दै हुनुहुन्छ हाम्रो एग्रिमेन्ट त 2 वर्षको लागि भएको थियो फेरि हाम्रो बिचमा त्यो प्रताप सिंहलाई किन ल्याउनुहुन्छ म यो कम्पनी छोडेर कहीँ जाँदिन किनकि यो मेरो अधिकार हो त्यसो भए तिम्रो हातले मेरो घाँटी थिचेर मार लौ मार मेरो घाँटी थिचेर मार के भन्दै हुनुहुन्छ यदि तिमी मेरो कम्पनीमा बस्यौ भने प्रताप सिंहले मलाई जिउँदो छाड्ने छैन किनकि जन्म भगवान्ले दिन्छ तर यस धरतीमा बाँच्ने अधिकार सिर्फ प्रताप सिंहले मात्र दिन्छ कसैले केही गर्न सक्दैन यहाँ पुलिसले पनि केही गर्न सक्दैन सबैलाई उसले आफ्नो मुठीमा लिएको छ त्यसकारण उसको हातबाट मर्नुभन्दा तिम्रो हातबाट मर्न चाहन्छु वाओ व्हाट ए प्लेजेंट सरप्राइज तिमलाई देखेर निकै खुसी लाग्यो हैन कति पैसा चाहियो म यहाँ पैसा लिन आएको हैन तपाईलाई सम्झाउन आएको हुँ तपाई दाजुबहिनीहरुको यति धेरै माया देखेर मलाई अचम्म लागिरहेको छ सायद कुनै पनि दाजुले आफ्नो बहिनीलाई यति धेरै माया गर्दैन होला यही मायाले गर्दा नि आज यो सहरको सबभन्दा ठुलो उद्योगपति प्रताप सिंह एउटा कामदारको अगाडि झुक्नु परेको छ मेरो बहिनीले मागेको हर चिज मैले उसलाई दिएको छु तिमी पूजाको दिलमा छौ या छैनौ आई डोन्ट नो यदि छैनौ भने जाऊ गएर सम्झाऊ उसलाई र त्यसपछि मात्र तिमी उसको जिन्दगीबाट टाढा जान सक्छौ अन्यथा तिम्रो कारणले मेरो बहिनीको आँसु देख्नु पूजाजी पूजाजी सुरज तिमी आयो होइन मलाई विश्वास थियो तिमी अवश्य आउँछौ भनेर म तपाईँसँग केही कुरा गर्न आएको हुँ भन न सुरज भन न सुरज पूजाजी आई लभ यु यो के गर्नुभयो पूजाजी सुरज आई लभ यु यो के गर्नुभयो पूजाजी सुरज पूजा म तपाईँलाई हैन अञ्जलीलाई माया गर्छु अञ्जलीलाई मेरो दिलभित्र अञ्जली छ अञ्जली म उसलाई धोका दिन सक्दिनँ जिन्दगीमा प्रेम सिर्फ एकपटक हुन्छ म त्यही प्रेमको सहारामा आफ्नो जीवन बिताउँछु
पहिले सतादिलले कसैलाई प्रेम गरेको भए पो थाहा हुन्थ्यो माया प्रेम के हो भनेर। तपाईँहरू जस्तो धनी अयासी केटीहरूलाई शरीर भए पुग्छ माया होइन, बुझ्नु भयो? आई डोन्ट लाइक दिस सुरज, आई डोन्ट लाइक त्यस धोकेबाज अञ्जलीलाई मेरो मायाको बिचमा ल्याएर तिमी मबाट टाढा हुन सक्दैनौ। त्यो अञ्जली जसले तिमीलाई धोका दिएर आफ्नो स्वार्थको लागि अरू कुनै डक्टरसँग बिहे गरी त्यस्तो निस्वार्थीको मायामा डुबेर तिमीले मलाई धोका दिन सक्दैनौ, किनकि म तिमीलाई माया गर्छु। मैले जति माया तिमीलाई यो संसारमा अरू कसरी गर्दैन। प्लिज सुरज, मलाई छोडेर नजाऊ, म तिमी बिना एक पल पनि जिउन सक्दिनँ। झुट बोल्नु हुन्छ तपाईँ। तपाईँलाई म कसरी सम्झाउँ कि माया पनि बजारमा बिक्री गर्ने वस्तु होइन भनेर? पैसाले सबै कुरा किन्न सकिन्छ तर माया प्रेम किन्न सकिँदैन। अञ्जलीले मलाई धोका दिए त के भयो, मैले त उसलाई दिएको छैन, मैले त उसलाई सासु प्रेम गरेको थिएँ र मेरो दिलमा बसाएको थिएँ। म उसैको यादको सहारामा आफ्नो जीवन बिताउँछु किनकि मैले अञ्जलीलाई सासु प्रेम गरेको छु। अरूमा मात्र माया होइन, त्यागमा पनि माया हुन्छ, बुझ्नुभयो? अञ्जली, अञ्जली को हो त्यो अञ्जली जो मेरो प्रेमको बिचमा काँडा बनेर उभिएको छ? यदि तिमीले मलाई छोडेर गयो भने म त्यसको नाम र निशान मिटाइदिन्छु, मारिदिन्छु म त्यसलाई। बस, अब धेरै भयो प्रेमको नाटक। यदि मेरो अञ्जलीलाई मार्न त के छुने मात्रै प्रयास गरिस् भने म तँलाई जिउँदै आगोमा जलाइदिन्छु। पहिला खुद आफूलाई माया गर्न सिक, अनि मात्र अरूलाई माया गर्नु। तपाईँलाई मेरो भगवान् सम्झेको थिएँ तर आज मेरो भगवान् हार्यो। पूजामा हारेको छैन, तिम्रो भगवान् हारेको छैन। सूरज यो दुनियाँमा काहीँ पनि छ भने म त्यसलाई खोजेर ल्याउँछु। प्लिज म माथि विश्वास गर, ट्रस्ट मी। तपाईँ झुट नबोल्नुहोस् दादा। ओफो, मसँग पनि र तपाईँ आफैसँग पनि, अब म बाँचेर पनि के गर्नु? पूजा प्लिज, पूजा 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 पूजा, यो के हो तिमीलाई? पूजा पूजा के गर्यो बहिनी?
तँलाई मैले भनेको थिएँ, मेरो बहिनीको आँखामा आँसु आउनु हुँदैन। तँलाई भनेको थिएँ गएर सम्झाऊ, सम्झाउनु त टाढे, तैँले मेरो बहिनीको शरीरबाट रगत पकाइस्। म सबै कुरा सहन सक्छु, मेरो बहिनीको पीडा म सहन सक्दिन। अब त मेरी बहिनी पूजा, पूजा मैले त हजुरलाई सुरज ल्याइदिनुहोस् भनेकी थिएँ, तर हजुरले नि मबाट सुरजलाई खोज्ने। किन यस्तो गर्नुभयो दादा, किन? हजुरलाई त थाहा थियो म सुरज बिना बाँच्न सक्दिनँ भनेर। यदि यो संसारमा सुरज भएन भने मेरो बाँच्नुको के नै अर्थ रह्यो र? हजुरले पनि मेरो मायालाई बुझ्न सक्नु भएन। सुरज अशी साहब, यो हत्या उहाँले गर्नुभएको होइन, मैले गरेको हो। मैले आफूलाई भन्दा पनि धेरै माया गर्ने आफ्नी बहिनीको हत्या आफ्नै हातबाट भएपछि प्रताप सिंहले आफूले आफैलाई माफ गर्न सक्दैन र गोली हानी आफ्नो आत्महत्या गर्दछ। स्वास्थ्य नारीको मुखबाट मेरो नाम लिने कुनै अधिकार छैन, मरिसक्यो तिम्रो सुरज। जति बेला तिमीले हाम्रो पवित्र माया र साथीको बन्धनलाई धन तराजुमा तौलिदियो। सुरज, यसमा मेरो केही गल्ती छैन, पहिला मेरो कुरा बुझ प्लिज सुरज, प्लिज। जब तिम्रो गल्ती नै छैन भने मसँग माफ किन माग्छौ? किन? गल्ती त मेरो थियो, मेरो। एउटी बाटोमा हिँडेकी बेसारा केटीलाई घरमा ल्याए र माया दिए, तन मन धन सबै दिए, उसैको मायाको पुजारी बनेर उसको पूजा गरिरहे, सिर्फ उसको मात्र बनिरहे म, उसको मात्र। मेरो अगाडि उभिएकी डाक्टर अञ्जलीलाई मैले चिनेन, किनकि मलाई आजभन्दा 5 वर्ष अगाडि मलाई धेरै माया गर्ने मेरो अञ्जली छिन्। म त्यही अञ्जलीको यादको सहारामा आफ्नो पुरै जीवन बिताउँछु। जाऊ, तर जानुभन्दा अगाडि एउटा कुरा सुनेर मात्र जाऊ। मान्छेको यो मनभित्र भगवान्ले बास गर्छन् भने यही मनको कुनै एउटा कुनामा राक्षस पनि लुकेर बसेको हुन्छ, तर कहिले कहिले त्यो राक्षस भगवान्भन्दा यति हावी भइदिन्छ कि, यति धेरै हावी भइदिन्छ कि सुरज, मान्छेहरू परिबन्धकको भुमेरीमा फस्न बाध्य हुन्छन्, जसरी तिमीहरू दुईजना फस्यो।
तिमीलाई अचम्म लाग्यो होइन सुरज कि मैले तिमीलाई यो सब किन भनिरहेको छु भनेर। म काठमाडौँ मेडिकल कलेजको सिनियर प्रिन्सिपल हुँ, जुन कलेजमा तिम्री अञ्जली पढ्थिन्। तिमीले अञ्जलीलाई गलत सोच्नुको सबै कारण थाहा छ मलाई सुरज। आजभन्दा 5 वर्ष अगाडि भ्यालेन्टाइन डेको दिनमा अञ्जलीले जुन म्यासेज तिम्रो मोबाइलमा पठाइन् त्यो नै प्रमुख गलत कारण थियो। तर त्यो म्यासेज तिम्रो मोबाइलमा पठाउनु अञ्जलीको बाध्यात्मक परिस्थिति थियो। उनले त्यो म्यासेज तिम्रो भलाइको निम्ति मात्र पठाएकी थिइन्। मलाई आज पनि याद छ सुरज, त्यो दिन। ओहो, 3 बजिसक्यो, ढिला भइसक्यो, सायद सुरज आइसक्यो होला। हाय अञ्जली। हाय विनय, तिमी हेर न, यता आउने सानो काम पनि थियो अनि तिमीलाई यो बुक्स पनि दिउँ भनेर आएको। ला। थ्याङ्क यू, यो किताब मलाई एकदमै जरुरी थियो, ठिक टाइममा ल्याइदियो तिमीले मलाई। थ्याङ्क यू सो मच विनय। हत्याको अभियोगमा तलाई कम्तीमा पनि 20 वर्ष कैद सजाय हुन सक्छ। अब त डाक्टर बनेर सुरजको सपना पनि पुरा गर्न सक्दिनस्। सुरजले तँप्रति गरेको माया मेहनतको लगानी
बेकार भागेर जाने भो नाइ म मेरो सुरजलाई छोड्न सक्दिन ऊ मेरो भगवान हो म मेरो भगवानलाई बिर्सेर कसरी बाँच्न सक्छु म मेरो भगवानलाई बिर्सिन सक्दिन सक्दिन इन्सपेक्टर साहब एकैछिन के भयो इन्सपेक्टर साहब भन मलाई एकचोटि मोबाइल दिनुहोस् न मोबाइल म एकचोटि मेरो साथीलाई एसएमएस गर्छु प्लिज इन्सपेक्टर साहब मलाई हेल्प गर्नुहोस् मेरो साथी मलाई कुरेर बसिरहेको छ प्लिज म एकचोटि म्यासेज गर्छु त्यसपछि म तपाईँलाई दुःख दिन्न प्लिज इन्सपेक्टर साहब मलाई मेरो मोबाइल दिनुहोस् सिर्फ एकचोटिको लागि मात्र सर म मेरो साथी म मलाई कुरेर बसेको छ सर एकचोटि म्यासेज गर्न पाऊ यहाँ फोन गर्न मनाइ छ ठिकै छ तिमीलाई समस्या परेको रहेछ म तिमीलाई फोन उपलब्ध गराइदिन्छु थ्याङ्क यू सर सुरज आई एम सरी म तिमीलाई भेट्न आउन सक्दिनँ किनकि तिमी मेरो लायक छैनौ कि तिमीले मलाई डक्टर पढ्न पठाएर सहयोग गर्यौ भन्दैमा मेरो मायाको हकदार सम्झ्यौ कसैलाई उपकार गर्दैमा माया पाइदिन मायामा दुई आत्माको पवित्र सम्बन्ध र निस्वार्थ भावना हुन्छ मैले यही क्याम्पसमा मेरो हैसियतसँग मिल्ने एकजना डक्टर साथी पाएको छु जो हामी एक आपसमा थाहै नपाई नजिक भयौँ र एकअर्कालाई माया गर्छौँ तिमीले म प्रति जे सहयोग गर्यौ सहानुभूति राख्यौ त्यसको लागि धन्यवाद अब आइन्दादेखि मसँग कहिले पनि भेट्ने प्रयास नगर्नु अब म तिम्रो उपकारको मुनि दबिएर बाँच्न चाहन्न आई एम सरी सुरज Thank you.
अञ्जली थापाले मृतक विनयको हत्या आफ्नो सतीत्व रक्षाको लागि गरेको हुँदा मुलुकी ऐन जबरजस्ती करडीको महल अनुसार बात नलाग्ने हत्या भएकोले सो अनुसार काठमाडौँ जिल्ला अदालतले निज अभियुक्त अञ्जली थापालाई सफाई दिन्छ। हेर अञ्जली, तिमीले जुन यो मेडिकल कलेज छोडे जाने निर्णय गर्यौ नि, यो तिम्रो निर्णय तिम्रै लागि एकदमै गलत छ। तिमीलाई दुनियाँसँग के को सरोकार, जबकि तिमीलाई नेपाल सरकारको कानुनले तिमी निर्दोष छौ भनेर सफाई दिइसकेको छ। अँ, एउटा कुरा, विनयको हत्या गर्नु भनेको त्यो तिम्रो बाध्यात्मक परिस्थिति थियो। यदि तिम्रो ठाउँमा अरू कोही नेपाली नारी भइदिएको भए यही गर्नुपर्थ्यो जुन कार्य तिमीले गर्यौ। तिम्रो यो कलेज छोडेर जाने विचार भए मेरो भन्नु केही पनि छैन, तर तिमीले यो कलेज छोडेर जानु अघि सूरजको बारेमा सोच्नुपर्छ, जसले आफ्नो सट्टामा तिमीलाई डक्टर पढाउनको लागि आफ्नो जाय जेथा घर सम्पत्ति सम्पूर्ण चिज ब्याङ्कमा धितो राखेर तिमीलाई यहाँ पढ्न पठायो। तिमीले आफ्नो लागि नभएर सूरजको लागि भए पनि डक्टर बन्नै पर्छ अञ्जली। सर, मैले सूरजलाई ठुलो धोका दिइसकेकी छु। मैले सोचेको थिएँ कि मैले 20 वर्षको सजाय पाउनेछु, तर कानुनले यति चाँडो मलाई छुटकारा दिन्छ भन्ने मैले सपनामा पनि सोचेकी थिइनँ सर। मैले सूरजको भावनामाथि खेलवाड गरेकी छु सर। अब तपाईँले भन्नुहोस् त सर, म कहाँ जाऊँ, के गरौँ, म कसरी सूरजको अगाडि, म अब कसको लागि बाँच्छु सर, कसको लागि बाँच्छु? सूरजको लागि, सूरजको सपनाको लागि अञ्जली। सूरजको सपना थियो तिमीलाई डक्टर बनाउने। हेर अञ्जली, मिलन बिछोड जीवन मृत्यु भनेको यो सब त भगवान्को हातमा हुन्छ, मान्छेले चाहेर पनि केही पनि गर्न सक्दैन। अञ्जली, अबको 5 वर्षपछि तिमी डक्टर भएर मात्र सूरजको अगाडि जानेछौ। मलाई विश्वास छ अञ्जली, तिमी डक्टर भएपछि सूरजको खुसीको कुनै सीमा रहने छैन। हेर अञ्जली, जब तिम्रो बाध्यता र व्यवस्था सूरजले थाहा पाउनेछ, त्यो थाहा पाएर पनि तिमी डक्टर भएर उसको अगाडि उभिँदा सूरजको दिलभित्र तिम्रो स्थान अझ उच्च रहनेछ, र उसले आफूले आफूलाई गर्व गर्नेछ अञ्जली, कि तिमी जस्तो साथी पाएकोमा। अब बाँकी कुरा भगवानको हात। सर, मलाई बोलाउनु भएको थियो? यस डाक्टर अञ्जली, वा मोडल हस्पिटलको इन्चार्ज हुनुहुन्छ। नमस्ते। नमस्कार डाक्टर अञ्जली, अब तिमीले आजैबाट 5 वर्षको लागि उहाँको हस्पिटल ज्वाइन गर्नुपर्छ। थ्याङ्क यू सर, थ्याङ्क यू सो मच, थ्याङ्क यू। यदि तपाईँले मेरो प्रस्तावलाई स्वीकार गर्नुहुन्छ भने। वाइ नट सर, स्योर। डाक्टर अञ्जली, उहाँको हस्पिटलले मन्थली स्यालेरी 2 लाख रुपियाँ दिनुभएको छ, र एडभान्स स्वरूप 20 लाख रुपियाँको चेक काटिदिनु भएको छ भने बस्नको लागि एउटा घर समेत दिनुभएको छ। म जस्तो नयाँ डक्टरलाई विश्वास गरेर यति ठुलो अपर्च्युनिटी दिनुभयो, थ्याङ्क यू सो मच। म यसमा राजी छु। लिनुहोस् यो तपाईँको घरको चाबी। थ्याङ्क यू सर,
अनि यो तपाईको चेक। थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच। तपाईले मेरो प्रस्तावलाई स्वीकार गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। सर, म यो काम गर्नुभन्दा अगाडि म सुरजलाई भेट्न चाहन्छु। आई एम भेरी प्राउड अफ यु अञ्जली। आज तिमीले सही समयमा सुरजलाई सम्झ्यौ। म यही समयको प्रतीक्षामा थिएँ। सारो सारो सारो।
सर, सूरज को घर उतै हो। जाऊ हिड़। सूरज, सर यही घर हो। सूरज, सूरज। सर। कसलाई खोज्नुभयो यहाँहरूले? सूरजलाई। सूरजलाई? हजुर, हेर्नुहोस् न, घरमा साँचो लाग्यो रहेछ। कहाँ गएछ त्यो? तपाईँले चिन्नुहुन्छ होला नि सूरजलाई। किन नचिन्नु त्यो पागललाई? ढोकामा चाबी सूरजले होइन मैले लगाएको हुँ, मैले। त्यसलाई मैले मात्र होइन सारा संसारले चिन्छन्। ओहो, त्यो त मान्छे पागलै हो नि। एउटी केटीलाई बाटोमा ट्याप्प समाएर घरमा लिएर आएछ। आफू डाक्टर पढ्नुको सट्टामा यो घर बैङ्कमा धितो राखेर रा, त्यो केटीलाई डाक्टर पढ्न भनेर काठमाडौँ पठाएछ। त्यो केटाले त्यो केटीलाई असाध्यै माया गर्थ्यो रे, तर त्यो केटीले धोका दिछे। काठमाडौँको राम्रो डाक्टरसँग बिहा गरेर मरिछे। राम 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 राम। अहिलेको जमानामा राम्रो प्रेम गर्ने त मान्छे पाउनै गाह्रो। अहिलेको जमानामा सबैजना मान्छे खालि पैसाको पछि मात्रै दौडिँदा रहेछन्। माया, प्रेम, इज्जत भन्नेको त ख्यालै छैन। त्यो बिचरा सूरज पागल भएर काठमाडौँमा भौतारिरहेको छ रे। केटीले बिहे गरेको कुरा गलत पनि हुनसक्छ। त्यो कुरा त कि त्यही केटीलाई थाहा होला कि भगवान्लाई थाहा होला। अनि तपाईँले साँचो किन लाउनु भएको? यो घर त सूरजको हो। थियो, तर अहिले होइन। यो घर त्यो केटीलाई डाक्टर पढाउनु भनेर बैङ्कमा ऋण लिएको रहेछ 10 लाख। बैङ्कको ऋण तिर्न नसकेर बैङ्कले यो घर लिलाम गर्यो। लिलाम गरेपछि साउँ र बिहा सबै मैले सकारेर मैले लिएपछि यो घरमा तालचा मैले नलगाएर के सूरजले लाउँछ त? दाइ, म तपाईँलाई 30 लाख रुपियाँ दिन्छु। यो घर सूरजको नाममा गरिदिनुहोस् न है। 30 लाख रुपियाँ? होइन, तिमी के भन्दैछौ? कतै तिमी त्यही सूरजले माया गर्ने केटी त होइनौ? हो, यिनी उही सूरजको अञ्जली हुन् जो आज डक्टर भएर यस गाउँमा आएकी छिन्। र यिनले सूरजको सबैभन्दा ठुलो सपना पुरा गरेकी छिन्। र अर्को कुरा, यिनले आजसम्म कसैसँग बिहे गरेकी छैनन्। यो शब्द समयको खेल हो, जुन खेल समयले यिनीहरू दुईमाथि खेल्यो। मैले तिमीलाई धेरै नै गलत सम्झेछु। तिम्रो माया कत्तिको पवित्र रहेछ भन्ने कुरा बल्ल थाहा पाएँ। तिमीले मलाई दाई भनिहाल्यौ। हेर, मलाई 30 लाख रुपियाँ चाहिँदैन। मेरो परेको 15 लाख रुपियाँ मात्र भए पनि पुग्छ। म यो घर सूरजको नाममा आजै गएर पास गरिदिन्छु। धन्यवाद। तर सूरज अहिले कहाँ छ, केही थाहा छ तपाईँलाई? खै, अहिलेसम्म त भेटेको छैन। तर सुनेअनुसार काठमाडौँको ठुलै व्यापारीको बहिनीलाई मारेर 5 वर्षको लागि जेलमा परेको छ भनेको सुनेको छु। सायद तपाईँहरू काठमाडौँ गएर जेलमा बुझ्नुभयो भने सूरजसँग भेट हुन सक्छ। तिमी जेलबाट छुट्दैछौ भने हामीले थाहा पाएपछि तिमीलाई भेट्न हामी यहाँ आइपुग्यौँ। हेर सूरज, आज तिम्रो सपना पुरा भएको छ। तिम्रो त्याग, तपस्या, मेहनतले गर्दा आज तिम्री अञ्जली तिम्रो सामु डक्टर भएर उभिएकी छिन्। अञ्जलीको दिलभित्र तिमी बाहेक अरू कोही पनि छैन सूरज। आँखामा जब तिमी छाउन थाल्यौ, सपनीमा जब तिमी आउन थाल्यौ, थाहै नपाई तिमीले मेरो दिल सुटू
अञ्जलि, जे भयो नि तिमी आइहाल्यौ। अब मलाई छोडेर नजाऊ अञ्जलि, मलाई छोडेर नजाऊ। अञ्जलि, मलाई माफ गर अञ्जलि, मैले तिमीलाई चिन्न सकिनँ। तिमी छाउन थाल्यो सपनीमा जब तिमी आउन थाल्यो हो आँखामा जब तिमी छाउन थाल्यो सपनीमा जब तिमी आउन थाल्यो थाहै नपाई तिमीले मेरो दिल सुटुक्क चोरेर लग्यो मेरो दिल सुटुक्क चोरेर लग्यो जब तिमी छाउन थाल्यो सपनीमा जब तिमी आउन थाल्यो हो आँखामा जब तिमी छाउन थाल्यो सपनीमा जब तिमी आउन थाल्यो थाहै नपाई तिमीले मेरो दिल सुटुक्क चुरेर लग्यो हो मेरो दिल सुटुक्क चुरेर जब बास गर्न थाल्यो मुटुले जब मुटु फिट्न थाल्यो तिरतीले जब बास गर्न थाल्यो